नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8 मा स्वागत छ। पशुपतिनाथ मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी प्रकरणमा ढिला गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग तौल लिन मन्दिर पुगेको छ। अख्तियार सुनको तौल लिन विलम्ब गरेर पशुपतिनाथ पुगे पनि यो विषयले संसदमा ठूलो तरङ्ग पैदा गरिसकेको थियो। संसद अवरुद्ध हुने गरी चलेको विरोध अहिले भर्खर सृजना भएको विषय भने होइन। महालेखाले नै जलहरीमा राखिएको सुनको विवरणमाथि प्रश्न उठाएको थियो। महालेखाले प्रश्न उठाएको मात्रै थिएन, यसबारे अख्तियारमा उजुरी समेत परेको थियो। अख्तियारले यो विषयमा सक्रिय अनुसन्धान नगरेपछि संसद प्रवेश गर्यो र सर्वसाधारणले समेत यसबारे चासो राख्न थाले। संसदीय समितिमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवको रोदन र सुन नहराएको दाबीले पनि जलहरीको चासो थप बढाएको हो। सुनमा विभिन्न रसायन र धातु मिसाएर 108 किलो पुर्याइएको बताइन्छ। तर अख्तियार भने सबै विवाद सतहमा आएर सेलाउनै लागेका बेला सुन जोख्न पुगेको छ। अख्तियारले उजुरी पर्ने बित्तिकै किन सुन जोख्न पुगेन? संसदमा हंगामा चले पनि अख्तियारले किन सक्रियता देखाएन? वा अख्तियारले अब जलहरी प्रकरणमा दृढतापूर्वक कारबाही चलाउला? यस्ता प्रश्नहरू पेचिलो बनेका छन्। सुन जोखेपछि यो प्रकरणले कस्तो रूप लिन्छ? अनुसन्धान कुन स्तरमा हुन्छ? यस्ता प्रश्नको घेरामा अख्तियार परेको छ। संसदको त्रिशङ्कु अङ्क गणितका कारण जलहरी प्रकरण उठाउने सांसद नै बेवकुफ बनिसकेका छन्। अख्तियारले पनि यही शैली नपछ्याओस्। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने झै अख्तियारले अपराधलाई लाहाछाप नलगाओस्। जनताको आशा, न्याय र लोकतन्त्रप्रतिको विश्वासमा खेलवाड नगरोस्। सरकारले पनि यसमा संसदमा जस्तै बेवकुफिया नदेखाओस्। अब न्यूज 8 का हेडलाइन्स। फेरि खोतलिँदै नेकपा विभाजनको रहस्य, आन्तरिक र बाहिरी कारण के थियो भन्दै केपी ओलीको प्रश्न, वास्तविकता विश्लेषण आवश्यक रहेको भनाए। किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो? बजेट असन्तुलित भएको भन्दै सत्ता साझेदार दलभित्र असन्तुष्टि बढ्दै संशोधनको माग भइरहँदा कानुनी अवरोध, संशोधनलाई असफलताको मानक बनाउने वा नबनाउने विषयमा बहस योजना। सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको। देशैभरका स्थानीय तहहरूले ल्याए आगामी आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरपालिकाको बजेट मात्रै 25.5 अर्बको। दुर्गम क्षेत्र रित्तिँदै गएपछि मकवानपुरको राक्सीराङ गाउँपालिकाले ल्यायो नयाँ योजना। बाहिरबाट बसाई सरेर आउनेलाई घर उपहार दिने नीति तथा कार्यक्रममा उल्लेख। हामी निरन्तर न्यूजमा छौँ। बजेट असन्तुलित भएको भन्दै सत्ता साझेदार दलभित्र विवाद चर्किँदै गएको छ। सत्ता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमत पार्टीले यथास्थितिमा बजेट पास हुन नदिने अडान खसेका छन्। सहज ढङ्गले बजेट पास नहुने देखेपछि सत्ता साझेदार दलहरूलाई मनाउन सरकार बजेट संशोधनको बाटोमा अघि बढ्न खोजिरहेको छ। तर राजनीतिक वृत्तमा भने कानुनी जटिलतालाई देखाउँदै बजेट संशोधन गरे सरकार असफल हुने तर्कहरू भइरहेका छन्। यस्तोमा सरकारले बजेट संशोधन गर्न मिल्छ कि मिल्दैन भन्ने बहस छेडिएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट प्रधानमन्त्री, पहुँचवाला मन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको निर्वाचन क्षेत्रमा केन्द्रित भएको भन्दै विपक्षी दलका साथै सत्ता साझेदार दलहरूबाटै असन्तुष्टिका स्वरहरू गुन्जिरहेका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल जारी रहँदा सत्ता र प्रतिपक्षी दलका अधिकांश सांसदहरूले यथास्थितिमा बजेट पास हुन नदिने भन्दै संशोधन गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बजेटमा अन्य दलहरूलाई उपेक्षा गरिएको भन्दै संशोधन नगरेसम्म बजेट पास हुन नदिने अडान कसेका छन्। अहिलेको बजेटमा एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर हामी त्यो प्रश्नमा कुनै जवाबदेहिता नबोकेर
त्यो विषयलाई त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। यता सरकारलाई समर्थन जनाइराखेको सीके राउत नेतृत्वको जनमत पार्टीले पनि बजेटप्रति तीव्र असन्तुष्टि व्यक्त गरेको छ। बजेट संशोधन गरेर आफ्ना पार्टीका मागहरू सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की जनमतले दिइरहेको छ। त्यसो त अर्थमन्त्री प्रकाश शरण महतले एकलौटी गरेको भन्दै नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले नै बजेटको विरोध गरिरहेका छन्। अन्य विधेयकको तुलनामा बजेट संशोधन जटिल रहेकाले त्यसका लागि कानुन संशोधन गरेरै अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा भएको छ। हाम्रो के छ भने किताब सिताब सबै छापिएको पुरानो पद्धति प्रणाली सबै कुरा हामीले बुझेकै छौँ। यही अहिलेकै प्रक्रियालाई निलम्बन नगरिकन यथास्थितिमा राखेर कसरी सम्भव छ र त्यो त्यसैले जे होस् असन्तुलन भएका क्षेत्रहरूमा सन्तुलन कायम गर्ने गरी प्रधानमन्त्री अर्थमन्त्रीले सबै दल र नेताहरूलाई भनिराख्नु भएको छ। त्यही बाटोबाट गएर 12 गते बजेट पास हुन्छ। सत्ता पक्षकै सांसदहरू विरोधमा उत्रिएपछि संसदबाट बजेट पारित नहुने दृष्टान्त बुझेको सरकार संशोधनका लागि सकारात्मक देखिएको छ। यस्तोमा नेपालले अंगीकार गरेको शासन प्रणालीमा बजेट संशोधन गर्न नमिल्ने मान्यता रहेको छ। संसदीय अभ्यासमा बजेट संशोधन हुँदा सरकार नै असफल हुने र ढल्ने हामीले अंगीकार गरेको शासन प्रणालीको मूल मान्यता हो। वेस्टमिनिस्टर प्रणाली अपनाएको नेपालले बजेट संशोधन गर्न सक्छ? यो विषयमा पक्ष विपक्षमा बहस भइरहेका बेला प्रचण्डले के गर्लान्, सत्ता गठबन्धनले के गर्ला, प्रजातन्त्रको मूल्य मान्यता जोगाउन वकालत गर्ने कांग्रेसले के गर्ला, प्रश्न गम्भीर बनेको छ। अझ बजेट संशोधन गर्न मिल्दैन र गर्नुहुन्न भन्ने मान्यतालाई अँगालेर अगाडि बढ्ने हो भने करोडौं खर्च गरेर सदनमा गरिएको छलफलको औचित्य के हो? बहस छेडिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता छोटो समयमै विग्रहमा पुग्यो। तत्कालीन नेकपा अध्यक्ष केपी ओलीले संसद विघटन गरेपछि प्रतिगमन भयो भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमत पार्टी सदस्य र सांसद लिएर ओलीलाई कारवाही गरे। ओली पार्टीको साधारण सदस्य समेत नरहेपछि ओलीले पनि यस्तै गरे। त्यसपछि पार्टी विभाजन भयो। अहिले विभाजनको 3 वर्षीय यात्रामा पुग्दा नेकपा विभाजन किन भयो, यसका कारण के थिए लगायत विषयको खोजी हुनुपर्ने मागहरू अब शीर्ष नेताहरूबाटै आउन थालेको छ। एक रिपोर्ट। कम्युनिस्ट जनमतले पार्टी एकता गर भन्ने सन्देश दिएको भन्दै एमाले माओवादी केन्द्र बीच आकस्मिक एकता भयो। आकस्मिक रूपमै भएको पार्टी एकताले केपी ओलीलाई प्रधानमन्त्री बनायो। शानदार बहुमतको प्रधानमन्त्री बनेका ओलीले लामो समय सत्ता सञ्चालन गर्न भने पाएनन्। ओली र प्रचण्ड बीच चलेको सत्ता संघर्षका कारण पनि एकतामा समस्या देखा परेको दाबी गरिन्छ। एकले अर्कोलाई प्रशंसा गर्ने गरेका ओली प्रचण्ड एकाएक वर्ग दुश्मन बने। ओली प्रतिगमनकारी ठहरिए। सर्वोच्च अदालतले ओलीले गरेको संसद विघटनलाई मान्यता नदिएपछि ओली राजनैतिक रूपमा संकटमा घेरिए। यसरी नै कारबाहीको श्रृङ्खला चलेपछि सर्वोच्च अदालतले नेकपाको एकता नै भङ्ग गरिदियो। नेकपा नाम विरुद्ध सर्वोच्चमा रिट दायर गर्ने ऋषि कट्टेलले माग नै नगरेको विषयमा सर्वोच्चमा प्रवेश गर्यो। सर्वोच्चले नाम विवादमा पार्टी एकता नै भङ्ग गरिदिएपछि एमाले माओवादी फेरि सक्रिय बने। दृश्यमा देखिएका यी विषयले पार्टी एकता टुट्नुको पछाडिका कारणहरू संसद विघटन र सत्ता सङ्घर्ष नै देखिन्छ। तर यति मात्रै नभई पार्टी एकता टुट्नुका कारणहरू विश्लेषण हुनुपर्ने एमाले अध्यक्ष केपी ओलीले माग गरेका छन्। 2 वर्ष अगाडि पार्टी विभाजन भयो। 2.5 वर्ष अगाडि भयो। 2.5 वर्ष अगाडि पार्टी विभाजन भयो। त्यो विभाजन त्यसले यसो भन्यो यसले यसो भन्यो मात्रै भन्नु हुँदैन। त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। ओलीले नेकपा विघटन हुनुका कारणहरूको खोजी हुनुपर्ने बताउँदा यसबारे थुप्रैले चासो व्यक्त गर्नु सामान्य पनि हो। छरिएको कम्युनिस्ट जनमतलाई एकताबद्ध गरेको भन्दै ओली प्रचण्डलाई धेरैले दूरगामी नेताको रूपमा समेत अर्थ्याउन थालेका थिए। तर ओलीले प्रधानमन्त्री हुँदै बालुवाटारमा र प्रमुखलाई भेटेकोदेखि विभिन्न आरोप लगाउने गरेको प्रचण्ड नेतृत्वको त्यस बेलाको नेता टिमले भने आफ्नो कारण पार्टी फुटेको स्वीकार गर्न तयार देखिन्न। विशाल बनेको नेकपा विघटनका पछाडि आन्तरिक कारण मात्रै थिए।
यो अहम प्रश्न बनेको छ। पार्टी विभाजनको बेला चिनिया राजदूत हौ यान्छीको दौडधुप होस् वा अन्य देशका राजदूतको सक्रियता नै किन नहोस्, यसका पछाडिको कारण के थियो भन्ने बारे खोज अनुसन्धान हुनुपर्ने माग बिस्तारै बलियो बन्दै गएको छ। राजनीतिक अस्थिरताको कारक बनेको नेकपा विभाजनले न्याय पाउला? अब यो प्रश्न थप पेचिलो बन्ने देखिएको छ। यस्तै नेकपा विभाजनको कारण खोज्न प्रचण्ड माधव नेपालहरू तयार होलान्? यो पनि अहम विषय बन्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि HPV खोप प्रभावकारी मानिन्छ। विश्व स्वास्थ्य संगठनले यो खोप सुरक्षित र प्रभावकारी रहेको भन्दै प्रयोगमा ल्याउन पहल गरिरहेको छ। पाठेघरको मुखको क्यान्सरका कारण थुप्रै महिलाहरूले ज्यान गुमाउने गरेका छन्। नेपालमा पनि पाठेघरको मुखका क्यान्सरका रोगीका बिरामी कम गर्ने लक्ष्य राख्दै सरकारले निशुल्क रूपमा HPV खोप प्रदान गर्ने भएको छ। एक रिपोर्ट। विश्वमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको क्यान्सर चौथो प्रमुख क्यान्सरको रूपमा लिने गरिन्छ। नेपालमा भने महिलाहरूमा हुने क्यान्सरहरूमध्ये यो क्यान्सर पहिलो प्रमुख रूपमा पर्दछ। HPV फार्मेसन सेन्टरका अनुसार नेपालमा सन् 2021 मा 2000 भन्दा बढी महिलामा पाठेघरको क्यान्सर पुष्टि भएको थियो, जसमा 1400 भन्दा बढीको मृत्यु भएको तथ्याङ्कमा छ। विश्व स्वास्थ्य संगठनका अनुसार 95% भन्दा बढी पाठेघरको क्यान्सर ह्युमन प्यापिलोमा भाइरस HPV भाइरसबाट लाग्ने गर्दछ, जसका लागि HPV खोप निकै प्रभावकारी र सुरक्षित समेत मानिएको छ। नेपालमा बढ्दो पाठेघरको मुखको क्यान्सर रोकथाम र नियन्त्रणका लागि सरकारले निशुल्क रूपमा पाठेघर क्यान्सर विरुद्धको HPV खोप कार्यक्रम विस्तार गर्ने योजना ल्याएको छ, जसका लागि सरकारले असार मसान्तसम्म 20,000 भाइल HPV खोप नेपाल भित्रियाउने तयारी गरेको छ। खोपका लागि 10 करोड रुपैयाँ विनियोजन गरेको र 9 करोड रुपैयाँ बराबरको खोप नेपाल आउने तयारीमा रहेको छ। 10 करोड विनियोजित थियो, त्यो मध्ये करिब 9 करोड जतिमा भ्याक्सिन चाहिँ आउन लाग्यो हो। त्यसपछि अब यो जिल्ला सिलेक्सन भइसकेपछि अहिले परिवार कल्याण महाशाखाबाट उसको गाइडलाइनहरू निर्देशिकाहरू तयारी हुने क्रममा रहेको छ। त्यो जिल्लाहरू मन्त्रालयबाट सिलेक्सन भइसकेपछि त्यहाँ अब त्यो तालिम ओरिएन्टेसन लगायतका अरू कामहरू त्यहाँ सुरु हुन्छ। सरकारले सन् 2016 र 17 मा चितवन र कास्कीमा 11 देखि 13 वर्षसम्मका किशोरीमा HPV खोप परीक्षण गरेको थियो। सन् 2019 मा स्वास्थ्य मन्त्रालयले यो खोप ल्याउन खोप शाखालाई 2 करोड 75 लाख र भरतपुर स्थित BP कोइराला मेमोरियल क्यान्सर अस्पताललाई 5 करोड रुपैयाँ विनियोजन गरेको थियो। HPV खोप महँगो खोप भएका कारण सरकारले हाल पाइलट फेजका लागि उक्त खोप ल्याउन लागेको हो। यो भ्याक्सिन अहिले पाइलटिङको रूपमा मात्रै नेपाल सरकारले पाइलटिङको रूपमा मात्रै लगाउन खोजेको हो। यो यसपछि यो भ्याक्सिन गाभीबाट अनुदानमा प्राप्त हुन्छ र अरू देशमा बिस्तारै त अरू जिल्लाहरूमा पनि त्यसको विस्तार हुन्छ। अहिलेको लागि पाइलटिङको रूपमा नेपाल सरकारले 20,000 भाइल भ्याक्सिन लगाउन खोजेको हो। विश्व स्वास्थ्य संगठनका अनुसार पाठेघरको क्यान्सर विरुद्धको HPV खोप यौन सम्पर्क नभएका 9 देखि 14 वर्षका बालबालिकालाई लगाउन साथै उक्त समयमा खोप नपाएको अवस्थामा 26 वर्षको उमेरमा समेत उक्त खोप लगाउन सकिन्छ। यो खोप विश्वका 125 देशहरूले प्रयोगमा ल्याइसकेका छन्। नेपालमा उक्त खोप केही निजी अस्पतालमा उपलब्ध भए पनि महँगो पर्ने भएका कारण सरकारले निशुल्क रूपमा प्रदान गर्ने योजना अघि सारेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूले दिएका छन्। आइतबार आगामी बजेटमाथि सांसदहरूले राखेका विभिन्न प्रश्नहरूमाथि मन्त्रालयगत मन्त्रीहरूले जवाफ दिएका हुन्। प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले आगामी वर्षमा आर्थिक चलखेल शून्यमा पुर्याउने ग्यारेन्टी तथा चुरे संरक्षण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
आइतबार सदनमा मन्त्रीहरूले आफ्नो मन्त्रालयका लागि आगामी वर्षको विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आगामी बजेटले उद्यमको सुरक्षा गर्ने तथा सुशासन प्रत्याभूत गराउने बताएका छन्। उनले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा ल्याउन प्रधानमन्त्रीसँग छलफल सुरु भएको बताएका छन्। आर्थिक चलखेल हुने गरेको चर्चा सुन्नेको त्यो शून्यमा झारिएको छ, यो म दावेका साथ भन्छु, म ग्यारेन्टी गर्छु। त्यसैगरी वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले चुरे संरक्षण गर्ने बताएका छन्। तथापि चुरे संरक्षणका लागि सरकारले कम बजेट विनियोजन गरेको उनको भनाइ छ। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। बजेटमाथि आएका प्रश्नको जवाफ दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले महिला सशक्तिकरण तथा आर्थिक रूपमा पनि सक्षम बनाउने योजना ल्याएको बताएका छन्। यसपटकको बजेटमा पनि महिलाहरूलाई थप सशक्तिकरण गर्नका निमित्त र आर्थिक कुराहरूमा पनि सबल बनाउनका निमित्त मन्त्रालय गम्भीर छ। त्यस्तै मानव सेवा आश्रमका विषयमा कार्यविधि बनाएर रकमको व्यवस्थापन गर्ने कार्य भएको छ। युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले खेलकुद पूर्वाधार निर्माणका लागि सांसदहरूको माग सम्बोधन गर्नका लागि बजेट न्यून भएको बताए। खेलकुदको पूर्वाधार निर्माणका लागि पर्याप्त स्रोत भन्दा थुप्रै मागहरू आएको हुँदा ती सबै मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था नरहेको कुरामा जानकारी गराउन चाहन्छु। शहरी विकास मन्त्री सीता गुरुङले मधेसमा बजेट कम दिइयो भन्ने कुरा गलत भएको बताएकी छन्। उनले बजेट अभावले 8वटा शहरलाई स्मार्ट सिटी बनाउन नसकिने बताइन्। 8वटा शहरहरूलाई स्मार्ट सिटीको रूपमा विकास गर्न करिब 11 अर्ब 57 करोड 82 लाखको स्रोत सहमति माग गरिएकोमा उक्त स्रोत सहमति प्राप्त हुन नसकेकोले स्मार्ट सिटीको कार्यक्रम ठोस रूपमा अघि बढाउन नसकेको बेहोरा जानकारी गराउन चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पूर्व पश्चिम राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सम्पन्न भएका आयोजना तत्काल टेन्डर गरेर अघि बढाइनेछ। रनिङ प्रोजेक्टहरूलाई बजेटको कमी हुन दिइने छैन। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना तथा प्रविधिमा भएका ऐन तथा विधेयकहरू पुराना भएकाले यसलाई पुनर्संरचना गरिने बताएकी छन्। हामी सबैलाई थाहा छ यो संचार तथा सूचना प्रविधिसँग सम्बन्धित ऐन कानुनहरू असाध्यै पुराना छन् र यो क्षेत्रमा व्यापक तीव्रतामा विकास भएको छ र नयाँ ऐन कानुन जरुरी छ। यसका निम्ति हामी गम्भीरतापूर्वक मन्त्रालयमा छलफल गर्दैछौँ र छिटोभन्दा छिटो हामी यसलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बजेटमाथि उठेका प्रश्नमा अधिकांश मन्त्रीहरूले बजेट न्यून भएको भन्न छुटाएनन्। तथापि बजेटको लागि पहल गर्ने र कुनै पनि आयोजनामा रकम अभाव हुन नदिने प्रतिबद्धता पनि मन्त्रीहरूले गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्यूज। मकवानपुरको राक्सिराङ गाउँपालिकाले बाहिरबाट बसाई सरेर आउनेलाई घर उपहार दिने भएको छ। गाउँपालिकाको दुर्गम क्षेत्रबाट बसाई सरेर सुगम क्षेत्रमा जानेलाई रोक्ने र बाहिरबाट आउनेलाई घर नै उपहार दिने योजना नीति तथा कार्यक्रममा अघि सारिएको हो। यो गाउँपालिकामा तामाङ र चेपाङ समुदायको बाहुल्यता रहेको छ। बसाई सर्ने र सुगम क्षेत्रमा जाने परम्परा नयाँ भने होइन, तर गाउँपालिकाले ल्याएको यस्तो योजनाले बढ्दो क्रममा रहेको बसाई सराई रोक्ने र नयाँ बासिन्दा आउने सम्भावना कतिको छ त? एक रिपोर्ट। चितवन र धादिङ जिल्लासँग जोडिएको मकवानपुरको उत्तर पश्चिमी भागमा रहेको राक्सिङराङ गाउँपालिका चेपाङ समुदायको पहिचानमा आधारित नाम हो। राक्सिङ भनेको साल र राङ भनेको बारी वा घारीलाई बुझिन्छ। यसको अर्थ साल घारी भनेर चिनिन्छ। चेपाङ समुदायको पहिचानलाई केन्द्रमा राखेर नामकरण गरिएको राक्सिङ राङमा बसाई सर्नेको संख्या वृद्धि भएपछि गाउँपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रममा बसाई सराई रोक्ने र बाहिरबाट आउनेलाई घर नै दिने योजना
सार्वजनिक गरेको छ। आगामी वर्षको नीति तथा कार्यक्रमको बुँदा नम्बर 47मा सुन्दर समाज हाम्रो सार बसाइसरी आउनेलाई घर उपहार भन्ने नारासहित यस्तो व्यवस्था गरिएको छ। गाउँपालिकाले कस्ता रङका कुन आकारका घर बनाउने भन्ने योजना विस्तृतमा बनाउने बताएको छ। गाउँपालिकाबाट पारित नीति तथा कार्यक्रमले सरकारी वा संस्थागत अनुदानबाट निर्मित तथा निजी घरहरूमा एउटै रङको रङ लगाएर गाउँपालिकाको पहिचान कायम गर्ने समेत नीति ल्याएको छ। पछिल्लो समय बसाइ सर्नेहरूको संख्या अत्याधिक रहेको छ। स्थानीय स्तरमा सम्भावना खोजी गर्नुको सट्टा गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सुविधाका लागि पनि मानिसहरू बसाइ सर्ने गर्छन्। तर राक्सिङ राङले भने बसाइ सराई रोक्ने नीति मात्रै अख्तियार गरेको छैन, अन्यत्रबाट आउनेलाई घर नै दिने योजना सार्वजनिक गरेको छ। चेपाङ समुदायको बाहुल्यता रहेको राक्सिङ राङमा यस्तो योजना सफल होला? गाउँपालिकाले अघि सारेको योजनाले पूर्णता पाउला? बसाइसरी आउनेलाई घर दिने योजना वास्तवमै कार्यान्वयन होला वा यस्ता खाले विभिन्न प्रश्नको जवाब पनि गाउँपालिकाले गर्ने कामबाट देखिनेछ। तर घर उपहार दिएरै गाउँपालिकामा आउन आह्वान गर्ने नीतिले भने बसाइसराईको ग्राफ बाक्लिनेमा कुनै शङ्का छैन। सिंहदरबार स्थानीय स्तरमै पुर्याउने सरकारी नीतिमाथिको निर्मम प्रहार पनि यो हुन सक्छ। मानिसलाई एकै ठाउँबाट अर्को ठाउँ बसाइ सर्न कुनै बन्दै छैन, तर विभिन्न कारण बसाइ सराईको बढ्दो जोखिमका कारण गाउँ रित्तिने अवस्था पुग्नु पनि समस्याको विषय हो। मानिस सहर केन्द्रित रहरका लागि मात्र नभई सम्भावनाको खोजीका लागि पनि हुने गर्छन्। तर स्थानीय स्तरमै सबै खाले सुविधा र स्थानीय वस्तुको बजारीकरण र औद्योगिकरणका साथै उत्पादित वस्तुको बजार विनिमयको जिम्मा स्थानीय पालिकाले लिन सकेमा मात्रै पनि यस्तो अवस्था रोकिनमा धेरै ठुलो सहयोग हुने देखिन्छ। निर्वाहमुखी जीवनयापनलाई व्यवस्थित पार्दै गाउँको विकास गर्न नसके घर उपहार दिने जस्ता थुप्रै योजना सार्वजनिक गरे पनि यसको प्रभावकारिता भने खासै नपर्न सक्छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। फेरि खोतलिँदै नेकपा विभाजनको रहस्य, आन्तरिक र बाहिरी कारण के थियो भन्दै केपी ओलीको प्रश्न, वास्तविकता विश्लेषण आवश्यक रहेको भनाई। किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो? बजेट असन्तुलित भएको भन्दै सत्ता साझेदार दलभित्र असन्तुष्टि बढ्दै संशोधनको माग भइरहँदा कानुनी अवरोध, संशोधनलाई सफलताको मानक बनाउने वा नबनाउने विषयमा बहस सिर्जना। असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको। देशैभरका स्थानीय तहहरूले ल्याए आगामी आर्थिक वर्षको बजेट, काठमाडौँ महानगरपालिकाको बजेट मात्रै 25.5 अर्बको। दुर्गम क्षेत्र रित्तिँदै गएपछि मकवानपुरको राक्सिराङ गाउँपालिकाले ल्यायो नयाँ योजना, बाहिरबाट बसाइ सरेर आउनेलाई घर उपहार दिने नीति तथा कार्यक्रममा उल्लेख। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।